जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सबैको सहमतिमा नै नागरिकता सम्बन्धी विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाडको दावी। जन्मसिद्धका सन्तानलाई नागरिकता दिने उद्देश्यले सरकारले विधेयक ल्याएको धारणा। न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट नभई नियमित प्रक्रियाबाटै अघि बढाउनु पर्ने एमाले सांसदहरूको माग। न्याय सम्बन्धी विषय अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य हुनुपर्ने धारणा। नेवी संघलाई राजनीतिलाई संरक्षित गुण्डागर्दी गर्न छुट दिएको नेकपा एमालेको आरोप। त्रिवीमा देखिएको समस्या समाधान नगरी संसद चल्न नदिने चेतावनी। बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 पुग्यो। अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपील। र एएफसीद्वारा एन्फालाई 7000 अमेरिकी डलर जरिवाना। कुवेतमा भएको एएफसी एसियन कप छनौटको दौरान प्रतियोगिताको 2 आचार संहिता उल्लङ्घन गरेको आरोप। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाडले सबैको सहमतिमा नै नागरिकता सम्बन्धी विधेयक ल्याएको दावी गर्नु भएको छ। सोमबार बसेको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा गृहमन्त्री खाडले सरकारले सहमतिमा नै प्रक्रिया पूरा गरेर राज्य व्यवस्था समितिको फरक मत सहितको विधेयक फिर्ता गरेको र न्याय विधेयक पनि सहमतिमा नै ल्याएको दावी गर्नु भएको हो। अहिले पनि लाखौं नागरिकहरू नागरिकता विहीन भएर बस्नु परेको भन्दै उहाँले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने उद्देश्यले सरकारले विधेयक ल्याएको धारणा राख्नुभयो। उहाँले नयाँ कानून अनुसार नागरिकता पाउनेहरू मतदाता सूचीमा नरहेका कारण नागरिकता विधेयक निर्वाचन प्रेरित नरहेको स्पष्ट पार्नुभयो। गृहमन्त्री खाडले विधेयकका विषयमा राष्ट्रपतिले उठाएका सवाल महत्वपूर्ण रहेकाले कतिपय विषय सम्बोधन गरेर नै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नागरिकता जस्तो गम्भीर विषय सदनबाटै अगाडि बढोस् भन्ने फैसला भएर 2078 साल जेठ 9 गते सरकारबाट प्रेषित भएर सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश 2078 साल जेठ 27 गते त्यो जानी खारेज भयो। खारेज भएको अध्यादेशले पनि 18 दिनसम्म त्यसले पनि नागरिकता बाँडे। केही नेपाली नागरिकले नागरिकता पनि प्राप्त गरे। तर त्यसपछि राजनीतिक परिवर्तनका कारणले विभिन्न परिस्थिति कारणले द्रुत गतिमा यसलाई अगाडि बढाउन सकियो। र अहिले पछिल्लो पटक सदन सुचारू भइसकेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएरै अगाडि बढाएको हो। सत्तासीन घटकका सबै नेताहरूसँग मान्यहरूसँग पनि छलफल भएको छ, छलफल भएको छ। अरू प्रतिपक्षी दलका नेताहरूसँग पनि सघन रूपमा हामीले छलफल गरेकै। छलफल गरेर जुन खालको विधेयक आएको थियो 75मा राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरण गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो, 78 सालमा जुन अध्यादेश जारी भएको थियो, त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेर यो अगाडि बढेको हो। र अहिले हामीले जुन नागरिकता
विधेयकका बारेमा चर्चा गरिरहेका छौँ, जुन सम्मान्य राष्ट्रपतिज्यूबाट चाहिँ सन्देश प्राप्त भएको छ, यो 2063 को चाहिँ नागरिकता ऐन, यो नागरिकता ऐन पनि सहमतिको आधारमै बनेको हो। यो नागरिकता ऐनका प्रावधानहरू जुन राखिएका छन् त्यो पनि सहमतिमा राखेको। ती प्रावधानहरूलाई बदल्नका लागि पनि सहमति फेरि आवश्यक पर्छ। कतिपय विषयहरूमा सहमति जुटेको छ, कतिपय विषयमा सहमतिहरू जुटेको छैन। भर्खरै नेपालमा धेरै ठुलो आन्दोलन भएको थियो। लामो समयसम्म दण्डरत तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र 7 दलको बीचमा 12 बजे सहमति भएको थियो। त्यसको प्रतिफल नेपालमा धेरै ठुलो आन्दोलनले नेपालको राजनीतिमा धेरै ठुलो परिवर्तन ल्याएको थियो। प्रतिनिधि सभाको पुनर्बहालीपछि बनेको सरकारले, सर्वदलीय सरकारले नै यो 2063 को नागरिकता ऐन ल्यायो। यसमा अहिले सबैभन्दा बढ्ता अब छलफल भएको विषय भनौँ, विवादभन्दा पनि छलफल भएको विषय, नेपाली नागरिकसँग बिहे गरेर वैवाहिक सम्बन्ध गाँसिएपछि अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने बारेमा सबभन्दा ठुलो बहस भइरहेको छ। यो विषयमा सहमति जुट्न सकेन, हिजो पनि सकेन, आज पनि सकेन। तर यो विषय नयाँ विषय होइन। यो त नेपालको पहिलो नागरिकता ऐन 2009 देखि यो प्रावधान राखिएको छ। कुनै अमुक मुलुकको लागि होइन, यो त संसारभरिका विदेशीहरूका लागि, विदेशी महिलाको लागि हो। फलाना अमुक मुलुकको चाहिने महिलाको लागि मात्रै होइन, यो सबैको लागि हो। र अघि मान्यजीले पनि डेटा देखाउँदाखेरि थोर बहुत धेरै मुलुकबाट चाहिने यहाँ बुहारीहरू आउनु भएको छ। नागरिकता विधेयक नआउँदाखेरि पनि जसको बारेमा बहस गरिरहेका छ उहाँहरू नागरिकता पाइरहनु भएकै छ। लाखौं संख्यामा नेपाली जन्मसिद्ध नागरिकहरू जो आमा हुनुहुन्छ, जो बुवा हुनुहुन्छ, उनको सन्ततिले पाएनन् कि उनले नागरिकता नपाउँदाखेरि के हो भने उनीहरूमा धेरै ठुलो चाहिँ फ्रस्ट्रेसन, धेरै ठुलो। बैठकमा केही सांसदहरूले संशोधनको विषयमा पनि छलफल हुनुपर्ने धारणा राखेका थिए भने केही सांसदहरूले संसदबाट नै अस्वीकृत भएका संशोधनका विषयमा छलफल गर्न उपयुक्त नहुने धारणा राखेका थिए। समितिको अर्को बैठक बुधबार बोलाइएको छ। काठमाडौँ महानगरले काठमाडौँको न्युरोडमा रहेको सूरज आर्केडको बेसमेन्ट खाली गराएको छ। नक्सा पास विपरीतको प्रयोजनका लागि बेसमेन्ट प्रयोग गरिएको पाइएपछि महानगरले खाली गराएको हो। महानगरले सो स्थानमा मापदण्ड विपरीतको संरचना पनि हटाउने जनाएको छ। त्यस्तै सोमबार महानगरले सूरज आर्केड लगायत विशाल बजार लगायत अन्य कम्प्लेक्सको पनि निरीक्षण गरेको छ। सो क्रममा महानगरले नक्सा सहित उपस्थित हुन विशाल बजारलाई निर्देशन दिएको छ भने अन्य स्थानमा अनाधिकृत संरचना हटाउन पनि निर्देशन दिएको छ। सो क्रममा व्यापारीहरूले विरोध समेत जनाएका छन्। निर्वाचन आयोगले आगामी मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि निर्वाचन मतदाता शिक्षा सञ्चालन गर्ने भएको छ। स्थानीय तहमा मतदान गर्न सिकाउन र बदरमत कम गर्नका लागि मतदाता शिक्षा शुरू गर्ने तयारी गरेको निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन सकेसँगै निर्वाचन आयोगले आगामी मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि विद्युतीय प्रचार सामग्री र मतदाताको घर दैलोमा जाने कार्यक्रमको समेत तयारी थालेको छ। गत वैशाख 30 गते स्थानीय तह निर्वाचनमा घर दैलो कार्यक्रम नगरेका कारण मतदाता शिक्षा अपुग भएको गुनासो आएपछि आयोगले अबको निर्वाचनका लागि घर दैलो कार्यक्रम गर्ने तय गरेको हो। आयोगले बताए अनुसार अर्थ मन्त्रालयबाट समग्र निर्वाचनको बजेट स्वीकृति र आयोगबाट निर्वाचन सम्बन्धी निर्देशिकाहरू जारी भएपछि त्यसका आधारमा सामग्रीहरूलाई अन्तिम रूप दिइने बताएको छ। आयोगले डिजिटल स्रोत सामग्रीको उत्पादनमा विशेष जोड दिइने र त्यसलाई सञ्चार माध्यम, सामाजिक सञ्जाल र अन्य माध्यमबाट प्रचार प्रसार गरिने बताएको छ। कम खर्च र स्मार्ट रूपमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेका कारण स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि घर दैलोमा टोली पठाइएको थिएन।
आयोगले श्रव्य दृश्य सामग्री विभिन्न सन्देश तयार गरेर आयोगको आफ्नै फेसबुक, युट्युब, ट्विटर, भाइबरमा नियमित प्रसारण गर्ने जनाएको छ। मतदान गर्न जाँदा मतदाताले मतदाता परिचय पत्र वा आयोगले तोकेको परिचय पत्र खुल्ने अन्य परिचय पत्र लिई जान भन्ने, मतपत्रमा स्वस्तिक छाप लगाई मतदान गर्ने तरिकाको बारेमा मतदातालाई मतपत्रमा 7 निर्वाचन चिन्हमा मत सङ्केत गरी मतदान गर्नुपर्ने जस्ता विषय मतदाता शिक्षामा समावेश हुनेछन्। आयोगले प्रकाशन गरेको निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका 2076 मा लोकतन्त्र निर्वाचन, समावेशिता र निर्वाचन, मतदाता नामावली, मतदान समावेशी निर्वाचन र परिवर्तन, निर्वाचन विवाद र विवाद निरूपण, निर्वाचन र निर्वाचन चक्र, नेपालको निर्वाचन प्रणाली आदि विषय समावेश गरिएका छन्। त्यसैगरी अर्थ मन्त्रालयले आगामी निर्वाचनमा निर्वाचन आयोगबाट हुने खर्च 10 अर्बभित्र राख्न सीमा तोकेको छ। निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग आगामी चुनावका लागि 10 अर्ब 98 करोड माग गरेको थियो, तर अर्थ मन्त्रालयले 10 अर्बको सीमा तोक्दै बजेट स्वीकृत गरेको हो। बोलपत्र आह्वान गरिएकोमा आयोगले तोकेको न्यूनतम मूल्यभन्दा कममा कबल भए निर्वाचन सामग्री खरिद र जनशक्तिको बिमामा घट्ने सम्भावना छ। बिमाका लागि आयोगले करिब 16 करोड बजेट तय गरे पनि 10 करोड भित्रै खर्च हुने अनुमान गरेको छ। आयोगले माग गरेको बजेटमा करिब 6 अर्ब जनशक्ति व्यवस्थापन शीर्षकमा छुट्याइएको छ। स्थानीय चुनावमा बिमा अन्तर्गत करिब 4 करोड खर्च भएको थियो, तर प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा जनशक्ति दोब्बरले बढ्ने हुँदा बिमा रुपियाँ समेत बढ्नेछ। आयोगले बजेट परिमार्जन गरेपछि मन्त्रालयले स्वीकृत गर्दै खर्चको बाटो खोल्नेछ। उक्त प्रक्रिया केही दिनभित्रै सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। स्थानीय निर्वाचनमा आयोगले 10 अर्ब माग गरेकोमा मन्त्रालयले 8 अर्ब 11 करोड बजेट सुनिश्चित गरेको थियो, तर 5 अर्ब 4 करोड मात्रै खर्च भयो। त्यसैबीच निर्वाचनमा भाग लिने प्रयोजनका लागि 4 निवेदन गरी जम्मा 84 वटा निवेदन प्राप्त हुन आएको, राजनीतिक दलबाट दर्ता हुन आएका निवेदन लगायतका अन्य कागजातको अध्ययन र जाँचबुझ गर्दा जम्मा 79 वटा दलका निर्वाचन चिन्ह मध्येबाट मतपत्रमा कायम रहने गरी जम्मा सहभागी हुने दलको संख्या 87 कायम भइसकेको छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकामा नयाँ अनुहारलाई चुनाव लडाउने संकेत गर्नु भएको छ। निर्वाचन सेन्टिमेन्ट पनि भएको भन्दै उहाँले काठमाडौँ महानगरका मेयर बालेन शाहले भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपायको खोजी गरेको बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काठमाडौँ उपत्यकामा पार्टीको अवस्था चिन्ताजनक रहेको तर्क गर्नुभयो। उपत्यकाको पार्टी संगठनको संरचना र नीतिगत विषयमा नयाँ ढंगले सोच्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। पार्टीको गुटबन्दीमा पनि सहभागी नभएको र सबैले साथ दिन सक्ने उम्मेद्वार ल्याउने भन्दै उहाँले प्रतिनिधि सभामा 2-3 सिट जित्न सके ठूलो सफलता हुने जिकिर गर्नुभयो। नेकपा एमालेका सांसदहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट नभई नियमित प्रक्रियाबाटै अघि बढाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा उनीहरूले हतारमा संक्रमणकालीन न्यायको विषय टुंग्याउन खोज्नु उचित नहुने धारणा राखेका छन्। बैठकमा एमाले सांसद प्रदीप ग्यावलीले संक्रमणकालीन न्याय सम्बन्धी विषय अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य हुनुपर्ने धारणा राख्नुभयो। उक्त विधेयक पारित गर्दा प्रक्रिया उल्लङ्घन गरेमा थप गिजुलिने उहाँको भनाइ छ। त्यस्तै एमालेका अर्का सांसद भीम रावले नेपालमा पुनः द्वन्द्व चाहने खेलप्रति सरकार र राजनीतिक दलहरू सजग हुनुपर्ने बताउनुभयो। द्वन्द्वकालमा भएका झगन अपराधका विषयलाई गम्भीर रूपमा लिनुपर्ने भन्दै उहाँले नेपालीहरूले अन्तर्राष्ट्रिय समुदायलाई पनि ध्यान दिँदै उहाँले उचित तवरले यस विषयलाई टुंग्याउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै एमालेका अर्का सांसद खगराज अधिकारीले निर्वाचनको मिति तोकिसकेपछि विधेयक ल्याएर सरकारले झारो टार्ने काम गर्न खोजेको तर्क गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी व्यवस्थालाई निष्कर्षमा पुर्याउन वर्तमान गठबन्धन सरकारले नै ढिलाइ गरेको उहाँले बताउनुभयो। अधिकारीले हतारमा विधेयकलाई अघि बढाउन नहुने जिकिर गर्नुभयो। यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो र प्रोसेसलाई ड्यू फलो गरिएन भने राम्रो उद्देश्यले गरिएका कामहरू पनि विवादित हुन जान्छन्। यो किन पनि जरुरी छ भने सभामुख महोदय, अहिले सरकारमा द्वन्द्वरत पक्षहरू नै हुनुहुन्छ। हिजो द्वन्द्वमा रहेका आम्ने सामने भएका पक्षहरू सरकारमा हुनुहुन्छ।
संवेदनशील अझ बढी उहाँहरू हुन जरुरी छ। होइन भने दुई थरी मिलेर मिचमाच पार्न खोजियो भन्ने सन्देश जानेछ। त्यसकारणले प्रक्रियालाई कहीँ कतै पनि अवमूल्यन गर्ने काम नहोस् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सरकारमा रहनुभएकाहरूलाई त सम्भवतः यो विधेयक अब चाहिँदैन, किनकि उहाँहरूको बिचमा मेलमिलाप भइसक्यो, गठबन्धनै भइसक्यो, एकतै भइसक्यो, केमिस्ट्री नै मिलिसक्यो। उहाँहरूलाई त किन चाहियो र? यसका स्टेक होल्डर त ती पीडित छन् बाहिर। ती पीडितहरूसँग कतिचोटि परामर्श गरेको छ सरकारले? उहाँहरूसँग कति उहाँहरूको सरकारहरूलाई ध्यान दिइएको छ? उहाँहरूका सरकारहरूलाई व्यवस्था गरियो भनेदेखि यो प्रक्रिया विश्वसनीय हुने छैन। यसमा मुख्यतया 3टा पक्ष छन् सभामुख महोदय। सर्वोच्च अदालतले एक्जिस्टिङ विधेयकको दफा 26मा लाई नलिफाई गरेर त्यसलाई खारेज गरेको छ, यो कानुन सम्मत भएन भनेर। त्यो कुरा पीडितहरूका सरकारहरू र नेपाल पक्ष भएका थुप्रै हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्। त्योभन्दा बाहिर गएर हामी जान चाह्यौँ भने हामीले यहाँ मिलाउँला, टाउको जोडौँला, मित लगाउँला, तर यो प्रक्रिया टुङ्गिने छैन। यो कुरामा ध्यान दिन म आग्रह गर्न चाहन्छु। म अहिले कन्टेन्टमा जान चाहन्न, तर यसमा 2टा फन्डामेन्टल कुरा के छ भन्दाखेरि माननीय मन्त्रीजीले गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर यसलाई 2टा क्याटेगोरीमा बाँड्न चाहनु भएको छ। यो प्रक्रिया यो कति भ्यालिड हुन्छ, गम्भीरतापूर्वक छलफल गर्न जरुरी हुन्छ। म यति चाहन्छु, माननीय मन्त्रीज्यू मन्त्री हुनुभन्दा अगाडि पीडितहरूको पक्षमा काफी एडभोकेसी गर्नुहुन्थ्यो। त्यति बेला एडभोकेसी गर्ने पीडितहरूको मैत्री गोविन्द शर्मा बन्दी र अहिले यो कानुन टुङ्ग्याउन खडा भएको मन्त्री गोविन्द शर्मा बन्दी 2टा फरक पात्र हुन् भन्ने कुरा स्थिति नबनोस्। एउटा कन्सिस्टेन्सी, एउटा प्रिन्सिपलमा अडिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। नेपालमा पुनः द्वन्द्व चाहने, हाम्रो बिचमा अझ अर्को प्रकारको द्वन्द्वले हामीलाई पीडित गराउने यस्तो खेल हुन सक्दछ। यो खेलप्रति सरकार सजग हुनुपर्छ, राजनीतिक दलहरू सजग हुनुपर्छ, हामी सबैले सजग हुनुपर्छ। तर यसमा गम्भीर जुन मानवाधिकार घटनाका जघन्य अपराधका कुराहरू छन्, उत्पीडितहरूले न्याय पाउनुपर्ने छ, सङ्क्रमणकालीन न्यायको कुरा छ, बेपत्ता छानबिनको कुरा छ, सत्यनिरूपण आयोगको कुरा छ, यी कुराहरूलाई गम्भीर रूपमा लिनु त पर्छ। तर हामीले जसरी अन्तर्राष्ट्रिय समुदायले पनि यो शान्ति प्रक्रिया नेपालीहरूले आफै नेतृत्व गरेको प्रक्रिया भनेर मानेका थिए, हामी नेपालीहरूले अब यसमा विलम्ब गर्नु हुँदैन। यी सबै कुराहरू भोलि अन्तर्राष्ट्रिय समुदायको पनि एकचोटि संलग्न भइसक्यो हुनाले उनीहरूको पनि कुरा हुनसक्छ भन्ने कुरालाई मनन गरेर यसलाई छिटो एउटा प्रक्रियागत रूपमा समितिमा छलफल गरेर न्यायोचित उचित किसिमले टुङ्ग्याउनु धेरै राम्रो हुन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 79 माथि हामी विचार गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यो सत्तापक्षबाट जागृत भएर कुरा गरिरहनुहुन्छ उहाँहरू। विलम्ब गर्नुहुन्न, यसो गर्नुहुन्न, कसले गर्दो विलम्ब? शेरबहादुरजी पनि प्रधानमन्त्री अहिले हुनुहुन्छ, प्रचण्डजी 2 पटक प्रधानमन्त्री हुनुभयो। अब यो विलम्ब गर्ने तपाईँहरू, अनि अहिले सरकारमा तपाईँहरू हुने सक्ने लागेको बेलामा निर्वाचन घोषणा गरिसकेपछि विधेयक ल्याएर झारा टार्न खोज्ने, अनि यस्तो काम गरेर अनि कसलाई सुनाउँदै हुनुहुन्छ पुराण? त्यस कारण सैद्धान्तिक विषयमा आउनुहोस् न। कुरा त खास के हो भने 2071-14मा सर्वोच्च अदालतले अहिले हामीलाई कानुन ल्याएको नि 8 वर्ष बित्यो नि, ढिलो गरेको त तपाईँहरूले हो। हामी त तपाईँहरूलाई छिटो गर्नुहोस्, हामी तयारै छौँ भनेकै छौँ त। 71-14मा सर्वोच्च अदालतले हामीलाई भन्यो, संसदलाई भन्यो, सरकारलाई भन्यो, गम्भीर प्रकारका अपराधहरू क्षमादान नगर भन्यो। 1, पीडितको स्वतन्त्र सहमति अनिवार्य गर भन्यो। तपाईँ जबरजस्ती गर्नुहुन्छ? मान नमाने म जे पनि गर्छु भने धम्काएर हुन्छ? तपाईँलाई भनिसक्यो त अदालतले, त्यही अदालतले त यो सरकार गठन गरिसक्यो। हदमियादको प्रबन्धले न्यायलाई तिमी प्रभावित नगर भनिसक्यो। स्वतन्त्र अदालतको ले आयोगलाई प्रतिस्थापन गर्ने काम गर्न पाउँदैनौ भनिसक्यो। सत्य निरूपण र मेलमिलापलाई न्याय निरूपण, यी सत्य निरूपण र न्याय निरूपण अलग अलग विषय हुन् भन्यो। अनि सम्पूर्ण यो न्याय प्रक्रियामा पीडितको सहभागिता संलग्न गराऊ भन्यो। मैले गरेका थिएँ कोठे भेलामा गरेर हाम्रो मन्त्रीज्यूले भन्नुभयो, कुन मन्त्रीज्यू उहाँ नै हो कि होइन मलाई अहिले अलि
सम्झन मन लाग्यो। अनुहार हेर्दा मेरो साथी उहाँ नै जस्तो लाग्छ। म कुनै बेला बिहान पुर्याउँछु भनेर भन्नुहुन्थ्यो, उहाँले त्यो नेतृत्व गर्नुहुन्थ्यो, उहाँ नै हो। अहिले यो विधेयक ल्याउने मन्त्री उहाँ हो कि त्यति बेलाको उहाँ हो। त्यस कारणले हामी कहीँ पनि एक्सट्रिमिस्ट हुनु हुँदैन। उक्त विधेयकमाथिको छलफलका क्रममा सत्ता पक्षका सांसदहरूले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन ढिला गर्न नहुने धारणा राखेका थिए। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले कांग्रेसको भारतीय संगठन नेवी संघलाई राज्यले नै सुरक्षित गुण्डागर्दी गर्न छुट दिएको आरोप लगाएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले त्रिवीमा नेवी संघले गुण्डागर्दी गर्दा पनि राज्य मौन देखिएको भन्दै आपत्ति समेत जनाउनुभयो। त्रिवीमा देखिएको समस्या समाधान नगरे संसद चल्न नदिने एमालेको चेतावनी छ। ग्यावालीले नेवी संघलाई मण्डलेको अवतारमा उतार्न खोजेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले त्रिवीमा भएको आन्दोलनका विषयमा कुलपतिले जवाब दिनुपर्ने माग गर्नुभयो। 1 लाख भन्दा बढी विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिएका छन् बाहिर पढ्नका लागि। अर्थात् हामी यहाँ विद्यार्थीहरूको निरन्तर पलायन भइरहेको अवस्था छ। उनीहरूलाई यहाँ रिटेन गर्नका लागि विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा, उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ, निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? शिक्षाको गुणस्तर कसरी कायम हुन्छ? यो असाध्यै गम्भीर प्रश्न भयो सभामुख महोदय। प्राध्यापकमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने कुरा, प्रहरी पछि त्यही आक्रमणमा संलग्न विद्यार्थीहरू अगाडि लगेर गएर तालाबन्दी गर्ने, तोडफोड गर्ने कार्यकक्षहरू, विश्वविद्यालयका पदाधिकारीहरूको कुरा र त्योभन्दा पनि बढ्ता माइनुटहरू समेत लुटेर जाने जुन एउटा स्थिति बनेको छ, यसमा न कुलपति बोल्नु भएको छ, न सहकुलपति बोल्नु भएको छ, न कोही बोल्नु भएको छ, न गृहमन्त्रीले नै जवाफ दिनुभएको छ। प्रमुख प्रतिपक्ष यो स्थितिलाई ठुलो हेरेर बस्न सक्दैन सभामुख महोदय। के कुनै संस्थाहरूको स्वतन्त्रता यसै गरी नै समाप्त पारिने हो? आफूले भने जस्तो भएन राष्ट्र ब्याङ्कमाथि हमला, आफूले भने जस्तो भएन रेडक्रसमाथि हमला, आफूले भने जस्तो भएन न्यायालयमाथि हमला, आफूले भने जस्तो भएन विश्वविद्यालयमाथि हमला। गर्न के खोजिएको? अपेक्षा के हो सरकारको? बुढा नीलकण्ठलाई एमालेको मागपछि सभामुख अग्निप्रसाद सापकोटाले विश्वविद्यालयको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिनुभयो। प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। लामो समयदेखि विश्वविद्यालयमा तालाबन्दी हुँदा पठन पाठनमा समस्या हुँदै आएको छ भने आइतबार नेवी संघ र अनेरा सोभियु बीच तालाबन्दीका विषयमा झडप समेत भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 5 दलीय सत्ता गठबन्धनले चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य गुमाइसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा संचारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा पोखरेलले एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य गुमाएकाले अन्य दललाई पनि गठबन्धनमा भित्र्याउने तयारी भएको बताउनु भएको हो। उहाँले कांग्रेसले आफ्नो अस्तित्व रक्षा गठबन्धनको माध्यमबाट खोजिरहेको र अन्य दललाई साथमा लिएर हिँडेको तर्क गर्नुभयो। त्यस्तै पोखरेलले निर्वाचनपछि जनताले पुनः एमालेलाई सरकारमा पुर्याउने र केपी ओली नै प्रधानमन्त्री बन्ने दावी गर्नुभयो। आगामी निर्वाचनमा एमाले कुनै गठबन्धनको पक्षमा नरहेको उहाँको भनाइ छ। उहाँले नागरिकता विधेयकका कतिपय विषयहरू राष्ट्रियता विरोधी रहेकाले आफूहरूको विरोध रहेको जिकिर गर्नुभयो। प्रतिस्पर्धा गर्ने सामर्थ्य उसले गुमाइसकेको छ र नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नका लागि 5 दलभन्दा बाहिरका शक्तिहरूलाई पनि साथमा लिने प्रयास उसले गरिरहेको छ। जबकि हामी हाम्रो पार्टीलाई देशको विकास र समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा
सुदृढ र सबल बनाउने अभियानमा जुटेका छौँ। त्यस अर्थमा आगामी आम निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका बीचको छनौटका रूपमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र वास्तवमा जति बेलासम्म मुलुकमा राजनीतिक परिवर्तनको आवश्यकता हुन्छ त्यति बेलासम्म राजनीतिक दलहरूका बीचको सहकार्य अपरिहार्य मान्ने गरिन्छ। नेपालका पुराना राजनीतिक दलहरूमध्येको एउटा महत्त्वपूर्ण दलका रूपमा रहेको नेपाली काङ्ग्रेस आज नीतिगत सामर्थ्य गुमाइसकेको राजनीतिक दलका रूपमा रहेको छ र आज उसले आफ्नो अस्तित्व रक्षा गठबन्धनका माध्यमबाट खोजिरहेको छ, जबकि नेकपा एमाले नीतिगत नेतृत्वका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण प्रश्नका रूपमा रहँदै आएको छ। यो प्रश्नमा नेकपा एमाले र त्यसको अध्यक्ष केपी शर्मा ओली मुलुकको स्वाधीनताका प्रश्नमा, स्वाभिमानका प्रश्नमा, राष्ट्रिय हितका प्रश्नमा अत्यन्त सक्षम र योग्य नेताका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ र हाम्रो पार्टी यो मामिलामा अग्रणी स्थानमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। किनकि हामीले नाकाबन्दीको सामना गर्ने कुरादेखि लिएर मुलुकको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने सम्मको कामको अगुवाई गरेका छौँ। नेपालको राष्ट्रिय हितका प्रश्नमा हामीले स्वाभाविक रूपमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्ने कुराको अगुवाई गरेका छौँ। नेपाल भारत सम्बन्धका मामिलामा नसुल्झेका थुप्रै प्रश्नहरूलाई हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत सुल्झाउने प्रयास गरेका छौँ र चीनसँग हामीले रणनीतिक महत्त्वका सहमति र समझदारी गरिकन नेपाललाई भूपरिवेशित राष्ट्रबाट भूजडित राष्ट्रको रूपमा उभ्याउने कुरामा ऐतिहासिक सफलता हासिल गरेका छौँ। मुलुक सङ्घीय प्रणालीमा जाँदाखेरि पनि हामीले नेपालको सर्वोच्च अदालत र त्यसको नेतृत्वलाई युनिटरी सिस्टमभित्र एकात्मक प्रणालीभित्र राखेर एउटा महत्त्वपूर्ण मर्यादित संस्थाका रूपमा अगाडि बढाउने प्रयास गरेका थियौँ। तर दुर्भाग्यको कुरा राजनीतिलाई अदालतभित्र प्रवेश गराउने कुरा र अदालतले राजनीतिमा चासो राख्ने प्रक्रियाको सूत्रधार आज 5 दलीय गठबन्धन बनिरहेको छ, जसले हाम्रो संवैधानिक व्यवस्थालाई सङ्कटमा पारेको छ भन्ने मान्यताका आधारमा हामीले यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि चुनावको माग गरेका थियौँ र मङ्सिर 4 मा चुनाव हुँदैछ। हामी छिटै चाहन्थ्यौँ जनताको जनादेश खण्डित भएपछि जनताका बीचमा जानुपर्छ भन्ने उन्नत लोकतान्त्रिक मान्यताका आधारमा हामी समयमै चुनावको प्रयास गरेका थियौँ। तर अदालतले जनतामा जाने हाम्रो प्रयासलाई रोकेपछि समय पुगेरै भए पनि हामी जनतामा जाने मौका पाएका छौँ। त्यस अर्थमा अदालतले सुल्झाउन नसकेका प्रश्नहरूलाई, राजनीतिले सुल्झाउनु पर्ने प्रश्नहरूलाई हामी जनताको अदालतमा लगेर सुल्झाउन चाहन्छौँ। विकास र समृद्धि जनताको आकाङ्क्षा हो भन्ने मान्यताका आधारमा विकास र समृद्धिको नेतृत्व गर्ने सामर्थ्य नेकपा एमालेसँग छ भन्ने मान्यतालाई हामीले आउने चुनावका माध्यमबाट स्थापित गर्न चाहन्छौँ र त्यसका लागि हामी विस्तृत कार्ययोजनाका साथ जनताका बीचमा जान खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपाल र भारतका बीचमा हुने बिहेबारीमा नेपाली चेलीहरू भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जुन प्रकारका प्रोभिजनहरू छन्, भारतीय चेलीहरू बिहे भएर नेपाल आउँदाखेरि त्यही प्रोभिजन उचित हुन्छ भन्ने नेकपाको समयको जे निष्कर्ष हो त्यो निष्कर्षका पक्षमा हामी उभिएका हौँ। प्रचण्डजीले आफ्नो दृष्टिकोण बदल्नुभयो, हामी त्यसमा कायम छौँ। के स्वार्थका कारणले उहाँले आफैले निष्कर्षमा पुर्याएको दृष्टिकोणबाट उहाँ अलग हुनुभयो, त्यसको जवाब त प्रचण्डजी स्वयं आफैले दिनुहुन्छ होला। तर हामीले चाहिँ अहिले असहमति राखेको विषय यो विषयमा थियो। पछिल्लो समय सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयकका सन्दर्भमा जे विषयहरूमा सरोकार राखेर संसदलाई पुनर्विचार गर्नका लागि भन्नुभयो, त्यो विषयमा पुनर्विचारै गर्न नचाहने सत्ता पक्षको स्वेच्छाचारी कदमका विपक्षमा हामी रह्यौँ र मलाई लाग्छ हामीले जसरी आलोचना गर्यौँ त्यो आलोचनाको परिणाम बन्नुपर्छ। राष्ट्रिय सभा पोखरेलले पार्टीले तय गरेको मापदण्डका आधारमा भाद्र 22 गते भित्रै प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वार चयन गरिसक्ने धारणा राख्नुभयो। नेकपा एमालेका सचिव रघुवीर महासेठले आगामी निर्वाचनमा आफ्नो पार्टीले एक्लै बहुमत ल्याएर इतिहास रच्ने दावी गर्नुभएको छ। उहाँले एमाले बाहेक यो देशका कुनै पनि शक्तिले राष्ट्रियता र स्वाभिमान बचाउन नसक्ने टिप्पणी समेत गर्नुभयो।
रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै महासेठले अहिलेको 5 दलीय गठबन्धनलाई राष्ट्रघातीहरूको संज्ञा दिनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धन देश र जनता अनुकूल नभएको तथा लोभी पापीहरू र राष्ट्रघातीहरूको गठबन्धन भएको आरोप लगाउनुभयो। महासेठले वर्तमान गठबन्धनको सरकारले देशको सारा जलस्रोत चुनाव भन्दा अघि नै यसरी नै सिद्ध्याउने त होइन भन्दै प्रश्न गर्नुभयो। नेपाली जनताले एउटा कुरा के बुझेको छ भने आखिर नेकपा एमालेसँग 5 दल 6 दल मिलिसकेपछि पनि किन डराउनु पर्यो? त डराउनलाई कारण छ। गठबन्धनसँग त जनताको बीचमा जानलाई न त राष्ट्रियताको सम्बन्धमा कुनै इस्यु छ। उहाँहरूले लिपियाजुरा लिपुलेक कालापानी नेपालको हो भन्न त सकिरहेको छैन इन्डियाको अगाडि, जबकि केपी ओलीको सरकारले त हाम्रो भूमि हो भनेर हामी किटानी साथ नयाँ नक्सा संसदबाट पास गराएर प्रकाशित गरिसकेका छौँ। तर उहाँहरूले त वार्ताबाट समाधान गर्नेछ त भन्न त सक्नु पर्यो नि, यो हाम्रो भूमि हो, हामी वार्ताबाट समाधान गर्छौँ, हामी आफ्नो भूमि छोड्दैनौँ। त्यो इस्यु त उहाँहरूसँग त छैन। त्यसैले एक्लै हामी लडे पनि मधेसमा 2074 को स्थानीय निकायमा हामीले 5औं स्थानमा थियौँ, जब माधव नेपाल वामदेव गौतम झलना सहितको नेकपा एमाले र 74 को सङ्घ र प्रदेशको चुनावमा नेकपा एमाले र माओवादी प्रचण्डको पार्टी र हाम्रो पार्टी मिल्दाखेरि पनि हामी जम्मा 2टा सिट जितेका थियौँ 32 मध्ये। एउटा धनुषाको 4 र सिराको 3। तर यसपालि त्यो स्थिति छैन। मधेसमा मधेसी जनताले नेकपा एमालेलाई आत्मसात गरेको छ र म तपाईहरुलाई भन्छु कम्तीमा धेरै बिग्रियो भने डबल डिजिट 10 न त सिंगल डिजिट हुन्छ, कम्तीमा 10 सिट हामी ल्याउँछौँ। मधेस प्रदेशमा सङ्घमा जहाँ हामीले माओवादीसँग तालमेल गर्दा 2 सिट ल्याएका थियौँ, आज यो प्रगति किन गर्यो? अब मधेसी जनताले पनि बुझिसकेका छ। यी पार्टीहरू एमाले विरुद्धका पार्टीहरू नेपालमा न केही गर्यो न गर्न सकेको छ। केपी ओलीको सरकारले जुन मधेसमा एउटा विकासको जुन लहर ल्याएको छ, गाउँ गाउँ जानुस्, नली जुन नदीमा जानु, जहाँ पुल नदी के भन्छ यो तपाईको यो बाटो घाटो जहाँ केही हेर्न पाएको थिएन मधेसी जनताहरूले यहाँ अहिले गाउँ गाउँ हेर्न पाएको छ। स्वाभाविक छ मधेसी जनता एमाले प्रति। उहाँले गठबन्धनका नेताहरू प्रचण्ड र माधव नेपालले कांग्रेसको पुच्छर समातेर बैतरनी तर्न खोजेको पनि बताउनुभयो। सर्वोच्च अदालतले अदालतको अपहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आदेश दिएको छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका मुद्दामाथि टिप्पणी गरेको भन्दै अधिवक्ता दीपकराज जोशीले शाह विरुद्ध मानहानिको मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्चका अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले निवेदकले माग गरे अनुसार अवहेलनामा सजाय किन नहुनु पर्ने हो, यसका कारण सहित 7 दिनभित्र आफै या कानून बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। नर्भिक अस्पतालले नक्सा पास नगरी अवैध संरचना बनाएको र सरकारी जग्गा अनधिकृत रूपमा प्रयोग गरिरहेको भन्दै महानगरपालिकाले संरचना हटाउने निर्णय गरेको थियो। त्यसपछि महानगरपालिकाको त्यो निर्णय विरुद्ध नर्भिकले सर्वोच्चमा रिट दायर गरेको थियो। त्यो रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जालमा असन्तुष्टि जनाउनु भएको थियो। काठमाडौँ उपत्यकामा डेंगू संक्रमित बढेसँगै अस्पतालमा सैन्य बेड अभाव हुन थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आकस्मिक कक्ष डेंगू संक्रमितले भरिएको छ। आकस्मिक कक्षको सबै बेड भरिएपछि बिरामीलाई कुर्सीमा समेत राखेर उपचार गरिएको छ। 1 हप्ता यता डेंगूका बिरामीले बेड भरिन थालेको अस्पतालका आकस्मिक कक्षका प्रमुख लीलानाथ भण्डारीले बताउनुभयो। डेंगूका बिरामीले बेड भरिएपछि कुर्सीमा समेत राखेर उपचार गरिएका छन्। बेडको अभाव हुन थालेपछि घरमै आराम गर्न सक्नेलाई सल्लाह सुझाव दिएको छ। टेकु अस्पतालको आकस्मिक कक्षमा शुक्रबार
68, शनिबार 85, आइतबार 80 जना बिरामीको उपचार गरिएको थियो। त्यसै गरी सोमबार 2 बजेसम्म 50 जना भन्दा बढी बिरामीले आकस्मिक कक्षमा उपचार गराएका छन्। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार हाल 4 जनाको आईसीयूमा उपचार भइरहेको छ। दैनिक 100 जना भन्दा बढी डेंगूको आशंकामा परीक्षणका लागि आउने गरेको टेकु अस्पतालका रिसर्चर युनिटका प्रमुख डाक्टर शेरबहादुर पुनको भनाइ छ। डेंगूको आशंकामा आएका 80% भन्दा बढीलाई डेंगू पुष्टि भएको छ। काठमाडौँको टेकु, त्रिपुरेश्वर, कलंकी, बल्खु, बसन्तपुर, शंखबुल, नयाँ बानेश्वर लगायतका क्षेत्रबाट आउने बिरामी बढी छन्। डेंगू हाल 70 जिल्लामा फैलिएको छ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार गत वर्षको 15 पुसदेखि 12 भदौसम्म 2539 जना डेंगू संक्रमित भएका छन्। विशेष गरी बागमती र लुम्बिनी प्रदेशका जिल्लाहरूमा संक्रमण बढ़िरहेको ईडीसीडी अन्तर्गतको कीटजन्य रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। महाशाखाको तथ्याङ्क अनुसार हाल सबैभन्दा धेरै ललितपुरमा 858, रूपन्देहीमा 363, काठमाडौँमा 332 केस देखिएका छन्। त्यसै गरी बढ़ी केस देखिनेमा धादिङ, तेह्रथुम, सिन्धुली, भक्तपुर, सङ्खुवासभा, अर्घाखाँची र गुल्मीमा 70 जना हाराहारीमा संक्रमण पुष्टि भएको छ। डेंगू नियन्त्रणका लागि अति प्रभावित 149 वटा स्थानीय तहमा बजेट छुट्याएको महाशाखाले जनाएको छ। डेंगू नियन्त्रणका लागि स्थानीय तहका स्वास्थ्य संयोजक तथा जिल्ला तथा प्रदेशका उच्च अधिकारीसँग समन्वयमा लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियान सञ्चालन शुरू भइसकेको दाहालले जानकारी दिनुभयो। नेपालमा थप 226 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1525 पीसीआर परीक्षणका क्रममा 145 जना र 2486 एन्टिजेन परीक्षणका क्रममा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 223 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,81,744 जना निको भएका छन्। हाल नेपालमा 3,235 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बाँकेको कोहलपुर नगर विकास समितिको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन थालिएको छ। कोहलपुर नगर विकास समितिका अध्यक्ष समेत रहनुभएका नगरपालिकाका मेयर पूर्ण प्रसाद आचार्यको नेतृत्वमा सोमबार न्यूरोड क्षेत्रबाट डोजर लगाएर अतिक्रमित संरचना हटाउन शुरू गरेको हो। न्यूरोडमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाएपछि कोहलपुर बस पार्क पुग्दा भने अवरोध भएको छ। व्यवसायीहरूले डोजर चालकमाथि ढुङ्गा प्रहार गर्न थालेपछि अवरोध हटाउने काम रोकिएको छ। स्थानीय व्यवसायीले विकल्प दिएर मात्रै संरचना हटाउनु पर्ने माग गरेका छन्। मेयर आचार्यले आफूहरूको अभियानमा अवरोध भए पनि काममा सहयोग गर्न नगरवासीसँग आग्रह गर्नुभएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक एन बहादुर मल्ल, जिल्ला ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक हिमालयन शाह सहितको टोलीको सहयोगमा कोहलपुरमा अतिक्रमित संरचना हटाउने अभियान शुरू गरिएको छ। काठमाडौँ महानगरपालिकाबाट शुरू भएको अतिक्रमित र अनधिकृत संरचना हटाउने अभियान देशका विभिन्न पालिकाले अनुसरण गरिरहेका छन्। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज सोमबार सामान्य बढेको छ। लगातार घटिरहेको शेयर बजार आज भने सामान्य सुधार भएको हो। आज नेप्से 3.76 अंकले बढेर 1993.02 बिन्दुमा पुगेको छ। आज जीवन बीमा र उत्पादन समूहको शेयर 40 अंक भन्दा धेरै बढेको छ। बैंक, माइक्रो फाइनान्स, लगानी र म्युचुअल फण्ड समूहको शेयर भने घटेको छ। आज 222 वटा कम्पनीको 34,40,000 किता शेयर 1 अर्ब 26 करोड़ रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल टेलिकमको 11 करोड़ 25 लाख रुपैयाँको शेयर किनबेच भयो। नेप्से सामान्य बढेको बिन नेपाल लघुवित्त वित्तीय संस्थाको शेयर 7% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि रुरु जलविद्युत कम्पनीको शेयर झण्डै 6% ले घट्यो।
नेपाल सरकार र विश्व बैंक बीच 10 करोड़ अमेरिकी डलर अर्थात झण्डै 3 अर्ब नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकासका लागि यो ऋण सम्झौता भएको हो। यसमा नेपाललाई हरियाली, जलवायु, उत्थानशील र समावेशी विकासतर्फ अग्रसर हुन सहयोग गर्ने प्रस्तावित बजेट सहयोग कार्यक्रमको लक्ष्य रहेको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका सञ्चालन प्रबन्धक लाडा इस्ट्रेलोको भाले हस्ताक्षर गर्नु भएको छ। हस्ताक्षरपछि विश्व बैंकका प्रबन्धक इस्ट्रेलोको भाले कोरोना महामारीपछि यस कार्यक्रम मार्फत जल, भूमि प्रयोग, जलवायु स्मार्ट कृषि, दिगो वन व्यवस्थापन, शहरी फोहोर र प्रदूषण लगायतका क्षेत्रहरूमा सरकारको प्राथमिकतामा रहेको नीतिगत कार्यक्रमलाई सहयोग गर्ने बताउनुभयो। ग्रिड डीपीसी को यस पहिलो चरणको सहयोगमा प्राकृतिक पुँजीको दिगो र उत्पादक प्रयोग, शहरी तथा ग्रामीण पूर्वाधार, मानव पुँजी र जीविकोपार्जनको क्षेत्रलाई जलवायु तथा वातावरणीय जोखिम विरुद्ध उत्थानशीलता र थप छरितो र स्वच्छ उत्पादन खपत बढाउने लगायतका कार्यक्रम समावेश गरिएका छन्। यस्तै सहसचिव अर्यालले कोरोना महामारीबाट आर्थिक पुनरुत्थानका साथै विद्यमान विपद, जलवायु तथा वातावरणीय जोखिम लगायत जटिल बन्दै गएको नेपालको विकास सम्बन्धी चुनौतीहरूलाई कम गर्न ऋण सहयोग प्रभावकारी हुने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बाढीले धेरै जनधनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब एमिरेट्स र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझै धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले बताएको बीबीसीले जनाएको छ। यो वर्ष जुन यता धेरै पानी परेर आएको बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 जना पुगेका छन् भने 10,000 विस्थापित भएका त्यहाँका राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। देशको उत्तर पश्चिममा पर्ने खबैर प्रान्तमा नदीका तटबन्धहरू भत्किएपछि ठूला बाढी आउँदा कैयौं मानिस विस्थापित भएका छन्। बाढीले विस्थापित भएकाहरू राहतको पर्खाइमा छन्। बाढी प्रभावितका लागि आफूले सक्दो सहयोग गरिरहेको पाकिस्तान सरकारले जनाएको छ। दक्षिण पूर्वमा अवस्थित सिन्ध प्रान्तमा पनि हजारौं मानिसहरू विस्थापित भएका छन्। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा विपत्तिले झनै समस्या निम्ताएको छ। पाकिस्तानमा हरेक वर्ष बाढीको जोखिम हुने गरेको भए पनि यसपालि फरक खालको वर्षा भएकाले धेरै जनधनको नोक्सानी भएको मौसमविदहरूले बताएका छन्। अब खेल समाचार। एशियन फुटबल फेडरेशन एएफसीले सोमबार अखिल नेपाल फुटबल संघ एन्फालाई जरिवाना गरेको छ। कुवेतमा भएको एएफसी एशियन कप छनौटको दौरान प्रतियोगिताको 2 आचार संहिता उल्लंघन गरेको भन्दै एएफसीले एन्फालाई 7,000 अमेरिकी डलर जरिवाना गरेको हो। एएफसी को अनुशासन तथा इथिक कमिटिले एशियन कप छनौट अन्तर्गत जुन 14 इन्डोनेसिया विरुद्धको खेलमा मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारी खेल अघि ड्रेसिङ रूममा प्रवेश गरेको र खेलपछि एक्रिडेसन कार्ड लिएर मैदान प्रवेश गरेको कारण 6,000 डलर जरिवाना गरिएको जनाएको छ। कुवेत र जोर्डन विरुद्धको खेलमा पहिलो कार्ड पाएको कारण इन्डोनेसिया विरुद्धको खेलमा अब्दुल्ला निलम्बनमा रहेका थिए। त्यस्तै इन्डोनेसिया विरुद्धको खेलको पहिलो हाफ शुरू हुन ढिलाइ गर्दा एन्फालाई थप 1,000 अमेरिकी डलर जरिवाना गरिएको एएफसीले जनाएको छ। एएफसीले जरिवानाको 25% 90 दिनभित्र तिर्नुपर्ने र बाँकी रकम 2 वर्षभित्र तिर्न सकिने जनाएको छ। एएफसीले यस घटनालाई पुनः दोहोर्याएमा एन्फालाई कड़ा सजाय दिने बारे एन्फालाई सचेत गराएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सबैको सहमतिमा नै नागरिकता सम्बन्धी विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाडको दावी। जन्मसिद्धका सन्तानलाई नागरिकता दिने उद्देश्यले सरकारले विधेयक ल्याएको धारणा। न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट नभई नियमित प्रक्रियाबाटै अघि बढाउनु पर्ने एमाले सांसदहरूको माग। न्याय सम्बन्धी विषय अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य हुनुपर्ने धारणा।
नेवी संघलाई राजनीतिलाई संरक्षित गुण्डागर्दी गर्न छुट दिएको नेकपा एमालेको आरोप। त्रिवीमा देखिएको समस्या समाधान नगरी संसद चल्न नदिने चेतावनी। बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 पुग्यो। अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपील। र एएफसीद्वारा एन्फालाई 7000 अमेरिकी डलर जरिवाना। कुवेतमा भएको एएफसी एसियन कप छनौटको दौरान प्रतियोगिताको 2 आचार संहिता उल्लङ्घन गरेको आरोप। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै